बानी सुन्दछ तिमीहरू परमेश्वरका होइनौ त्यसै कारण तिमीहरू सुन्दैनौ हैन। धन्यवाद पवित्र पिता मसीहको नाममा जुन परमेश्वरको यसो मसीहको नाममा हामीले ग्रहण गरेका छौँ र परमेश्वरको वचन हामीलाई जति सुन्यो उति सुन्ने मन लाग्छ हैन। संसारले अब गर्नै नगरेको मान्छेले त त्यसले सुन्ने चाहना गर्दैन हैन। परमेश्वरको वचन यही परमेश्वरको वचनमा आएको ग्रहण गरेको मान्छेले पनि विश्वास नगरेर के हो भनेर बिना विश्वासै त्यस्तै बस्यो भने त्यसले पनि सुन्ने मन परान्न हैन। किन अगाडि गया सिद्धिको लास्टसम्म भन्नु भएन। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू र कलसीजनहरू र यस थर्कोट नेसनल विकली युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो नमस्कार छ। तपाईहरू यतिखेर थर्कोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ। हामी छौँ तपाईँको माझमा। सदा जस्तै आज पनि तपाईहरूको माझमा मैले येशू मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ येशू महान हुनुहुन्छ। येशूको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछ। जसले येशूलाई चिन्छ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसले पठाउने वालालाई पिता भनेर स्वीकार गर्छ अनि हाम्रो जीवन उद्धार हुन्छ। येशू नै जीवनको मुक्तिदाता हुनुहुन्छ।
यसो नै दागको बोट हुनुहुन्छ, यसो नै जीवनको बाटो हुनुहुन्छ, यसो नै हाम्रो उद्धारक हुनुहुन्छ, यसो नै हाम्रो वकिल हुनुहुन्छ, यसो नै हाम्रो न्यायाधीश हुनुहुन्छ र हाम्रो लागि स्वर्गमा महान घर बनाउने पनि यसोले नै पिताको अगुवाईद्वारा बनाउनु भएको छ र हाम्रो स्वर्गमा नागरिकता दिने पनि हामीले पिताको अगुवाईद्वारा यसो मसीहको नाममा पाउने गर्छौँ। आज म त्यही विषयमा तपाईँहरूको माझमा यसो मसीहको नाममा पिताको आत्मिक र जीवित वचन लिएर आइरहेको छु। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको वचन जीवित र क्रियाशील छ र यसो प्रभु जीवित हुनुहुन्छ। यसो नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, यसो नै असल दागको बोट हुनुहुन्छ। हामी हाँगाहरू जुन हाँगाले असल फल फलाउँछ त्यो हाँगालाई सजाइनेछ, त्यसलाई मलजल हालिनेछ, जसको मलजल गोठमेल गर्ने परमेश्वरले गर्नुहुनेछ र जो फल फलाउँदैन त्यो हाँगा मसीहको नाममा पिता अगुवाईद्वारा काटिनेछ, त्यसलाई फालिनेछ, त्यसलाई आगोमा हालिनेछ, सल्किनेछ, डढ्नेछ। जसरी यूहन्ना 20:21 भन्नुभएको छ, यसो प्रभु यहुदीहरूद्वारा यरुशलेममा मरेपछि उहाँ पिताको अगुवाईद्वारा मरेका आगबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ बौरी उठेपछि भन्नुभएको छ, जाऊ जसरी मलाई मेरो पिताले विश्वास गरेर पठाए मैले त्यसरी नै तिमीहरूलाई पठाउँदैछु, जाऊ। र मर्कुस 16:15 भन्नुभयो, जाऊ मसीहको मेरो नाममा पिताको अगुवाईद्वारा वचनलाई प्रचार गर। यूहन्ना 15:16 भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने, त्यसमा तिमीलाई नियुक्त गरेको छु, जाऊ फल फलाउन जाऊ, तिमीले फलाएको फल फलिरहोस् र मेरा नाममा तिमीले पितासँग जे मागौला त्यो पाउनेछौ। फिलिपिन 1:14 भन्नुभयो, म तिम्रो अनुमति बिना केही गर्न चाहन्न, तर तिम्रो अनुमति कर्कापले नगरेको होस्। फिलिपिन 1:21 भन्यो, किनकि मैले अझ तिमीहरूको विश्वास मानेर अझ तिमीले यसोभन्दा महान काम गर्छौ भनेर मैले तिमीहरूको विश्वास मानेर मैले तिमीहरूलाई यो लेख्दैछु, यो पठाउँदैछु, जाऊ। अनि फेरि 18:10 भन्नुभएको छ पिताले, जाऊ चुप नलाग, प्रचार गरेर जाऊ, मेरो वचनलाई प्रचार गरेर आगोसरी फैलाऊ। र किनकि हाम्रो संसारमा धेरै मान्छेहरू छ, तिमी एक्लै छु भनेर नभन, तिमीसँग म छु, यदि म नभए नि मेरो पुत्र हुनेछ, मेरो पुत्र नभए तिमीसँग स्वर्गदूत, यदि मेरो पुत्र नभए पनि तिमीसँग स्वर्गदूत गाब्रिएल हुनुहुनेछ। नडराऊ, चुप नलाग, प्रचार गरेर जाऊ तिमीहरू, ताकि मेरो वचनलाई तिमीले आगोसरी फैलाऊ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीहको नाममा। र यसो महान हुनुहुन्छ, यसोको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछौँ, किनभने यसो नै हाम्रो मुक्तिदाता हो। यसो नै असल दागको बाटो, जीवनको बाटो नै यसो हो। यो बाटोभन्दा अर्को बाटो छैन। जसले यसोलाई चिन्छ त्यसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरलाई पछ्याउ, जसले यसोलाई पछ्याउँछ त्यसले परमेश्वरलाई पछ्याउनेछ अनि हाम्रो उद्धार हुनेछ। जसले यसोको नाममा पिताका जीवित वचनहरूलाई पालन गर्छ अनि त्यसको जीवन उद्धार हुन्छ भने पिताको जीवित हुनु भनेको छ। धन्यवाद आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण हाम्रा लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र यसो मसीहको नाममा पितालाई पछ्याउने हाम्रा सम्पूर्ण पृथ्वी पल्लो छेउदेखि पल्लो छेउ सारा विश्वासीहरू, अधिकांश मानिस जातिहरूका मानिसहरू, मैले सदा चाहिँ तपाईँहरूको माझ यस्तो मसीहको नाममा पिताको गएद्वारा पिताका जीवित वचन प्रचार, पिताका जीवित वचन तपाईँहरूको माझमा पस्केको छु। यी वचनलाई सुन्नुहोस्, मसीहको नाममा ग्रहण गर्नुहोस्, ताकि जीवन उद्धार हुनेछ। जसले यसोको नाममा पितालाई पछ्याउनेछ, जसले यसोलाई प्रभु भनेर स्वीकार गर्नेछ, पितालाई परमेश्वर भनेर स्वीकार गर्नेछ र परमेश्वरले यसो प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित गर्नुभयो र यसो प्रभुले मरेको लाजरलाई 4 दिनमा जीवित गर्नुभयो भनेर जसले विश्वास गर्छ अनि उसको जीवन उद्धार हुनेछ। जसले यसोलाई पछ्याउनेछ उसले पितालाई चिन्नेछ र ऊ पिताको नजिक हुनेछ, उसको जीवन उद्धार हुनेछ र यसोका नाममा उसले विगतमा गरेका सबै सारा पापहरूको अन्त्य हुनेछ र ऊ पहिलो कुरिन्थी 5:17 भने चाहिँ ऊ मसीहमा रहनेछ र ऊ मसीहमा रहनु नै नयाँ गरी जन्मिनेछ, पुरानो कुरा त्याग्नेछ, नयाँ गरी जन्मिन्छ अनि जीवन उद्धार हुनेछ। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ, तपाईँहरू रोग बोझ होइन विभिन्न खालका पीडाहरू चारैतिरका समस्याहरूभित्र जेलिनु भएको छ, तपाईँहरू रोग र बोझ थाक्नु भएको छ, विश्राम लिने ठाउँ छैन, खर्च गरेर थाक्नु भएको छ भने आउनुहोस्, यसोलाई पछ्याउनुहोस्, यसोलाई चिन्नुहोस् अनि परमेश्वरलाई चिन्नुहुनेछ। यसो नै हाम्रो मुक्तिदाता भनी स्वीकार गर्नु, यसोलाई प्रभु भन्नुहोस्, पितालाई परमेश्वर भन्नुहोस् र
यसो प्रभुलाई मरेकाबाट पिताले तिनीहरू जीवित बनाउनु विश्वास गर्नुहोस्। तपाईँको मन हृदय शरीरमा यसोलाई बोक्नुहोस्, परमेश्वरलाई बोक्नुहोस्। अर्थात् यसो मसीले गरेका कामहरू तपाईँले चिन्नुहोस्। मसीको नाम पिता अगुवाईद्वारा यसोले के गर्नुपर्छ त्यो काम तपाईँ गर्दै जानुहोस्। हिब्रू 12:2 भन्यो, तिमीहरू छल कपटका कुरा त्याग, रिस मोह क्रोध डाह त्याग। कलसी 3:5 भन्यो, तिमीरा रिस मोह क्रोध सांसारिक कुरा सब त्याग, अनि मात्र तिमी नयाँ गरी जन्मिनेछौ। जबसम्म तिमीले यसोलाई प्रभु भनेर चिन्न सक्दैनौ तबसम्म तिम्रो उद्धार हुन्छ। त्यसैले चिन आऊ, अनि मात्र तिमीहरूको जीवनमा उद्धार हुन्छ भने पिताको जित हुन्छ। आउनुहोस्, यसो मसीहको नाममा पिताको राज्यमा आउनुहोस्, मन परिवर्तन गर्नुहोस्। यो कुनै धर्म होइन, यो एउटा मन परिवर्तन हो। जसले मन परिवर्तन गर्न सक्छ, मन परिवर्तन गरेर यसोलाई प्रभु र परमेश्वरलाई पिता र परमेश्वर पिताले यसो प्रभुलाई मरेकाबाट तिनीहरू जीवित बनाउन भने जसले विश्वास गर्न सक्छ उसले उद्धार हुनेछ। आउनुहोस्, उद्धार हुनुहोस् र यस मसीहको नाममा पिताका जीवित वचनहरू हेर्नुहोस्, पालन गर्नुहोस्, मन हृदय एकदम शरीरमा राख्नुहोस्, अनि तपाईँको जीवन उद्धार हुनेछ। तपाईँ नयाँ गरी जन्म हुनेछ र सांसारिक कुराहरू अन्त्य हुनेछन्। तपाईँहरूका सबै पापहरू क्षमा हुनेछन् र तपाईँ पाप क्षमादेखि मुक्त भएर जानुहुन्छ। तपाईँले सोचेका आँटेका हरेक कुरा पुग्नेछ। आज मैले यस मसीहको पिता अगुवाईद्वारा जीवित वचन जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएको छु। यो वचन हेर्नुहोस् कस्तो लाग्छ। जस्तो लाग्छ सेयर लाइक सब्सक्राइब सरसल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको एक सेयर, एक लाइक, एक सब्सक्राइबले नै यो च्यानल अति अगाडि बढेको छ, मलाई विश्वास छ। पिताका जीवित वचनहरू मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस्, अनि तपाईँहरू आनन्दित हुनुहोस्। स्वर्गमा अनन्त जीवन बिताउनुहोस्। धरतीमा आनन्दित र स्वर्ग अनन्त जीवन बिताउनुहोस्। यदि तपाईँहरूलाई कुनै समस्या परेको छ, तपाईँ जीवन उद्धार भएको छैन, पीडामा हुनुहुन्छ भने आउनुहोस्। मसीहको नाममा पिता अगुवाईद्वारा कुनै शिक्षाको आवश्यक छ भने मेरो सम्पर्क नम्बर सम्पर्क गर्नुहोस्। ए पिताको जीवित वचनको भिडियोभित्र मेरा नम्बरहरू छन्, सम्पर्क गर्नुहोस् अनि अनन्त जीवन बिताउनुहोस्। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म छरेर रहनुभएका स्वदेश विदेशमा रहनु हाम्रो सम्पूर्ण परमेश्वर सन्तानहरू, लिडरजनहरू, विश्वासजनहरू, कलसीजनहरू र जाति जातिहरूका मानिसहरू जसले यस मसीहको नाममा मैले पस्किएको परमेश्वर जीवित वचन भिडियो हेर्नुहोस्। सबैले जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। नाङ्गा भए परमेश्वरकै आशिषले। नाङ्गा डाँडा हरिया भए परमेश्वरकै आशिषले। अब यो त फर्कियो भने त परमेश्वरकै आशिषले। थाहा परमेश्वरकै आशिषले। परमेश्वरकै आशिषले। सुन्ने गर्ने आशामा भयो परमेश्वरकै आशिषले। सुन्ने गर्ने आशामा भयो परमेश्वरकै आशिषले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। जिउने मर्ने यही हो, आधार नछोडौँ कसैले। परमेश्वरकै आशिषले। युग युग जीवित रहोस् परमेश्वरकै आशिषले। पहिला पहिलामा खुसी आउँछ परमेश्वरकै आशिषले। पहिला पहिलामा खुसी आउँछ परमेश्वरकै आशिषले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। आशिष पाइने यही हो, गरौँ पुकार सबैले। बारीको सिन कस्तो राम्रो आएको छ नि। यही हो,
राख्दैन, त्यसलाई पनि मतलब बाहिर मतलबै राख्दैन, उसले बाहिरै कुरा सुन्न हुन्छ होइन, त्यसले सुने आफ्नो गर्छ एउटा काण्ड पुऱ्याउँछ। र परमेश्वरको असल व्यक्ति भनेको हामी परमेश्वरको सन्तानमा होइन, जति परमेश्वरको काम हुन्छ उति आज काम नपरे त हुन्थ्यो, आज यसरी परमेश्वरको महिमा गर्न जान्न पायो हुन्थ्यो भन्ने हामीलाई कति सोचना लाग्छ अनि यति गर्दा गर्दै पनि कति हालत आउँछ। तर हामीले के गर्नुपर्छ, परमेश्वरको विश्वास राख्नुपर्छ, परमेश्वरलाई एकदम सुनेर एकदम बुझेर एकदम मनमा हृदयमा छाप लाउनु पर्ने होइन। परमेश्वरको हामीले बानी सबै जुन बानी नगर के नगर भन्ने चिज सिकाउनु भएको छ। कसैलाई झुटा आरोप नलगाऊ, कसैको चोरी नगर, कसैलाई पाप नबोल, कसैको आत्मा नधर्काऊ, भोगे आत्मालाई खुवाऊ भन्नुभएको छ होइन। त्यो गरिब मानिस हुन्छ होइन, कसैसित झुटा आरोप पनि लगानी, कसैलाई तेरो गलत हो भनेर आरोप पनि लगानी, त्यस्तो गलत बोली मानिस होइन। परमेश्वरले जति परमेश्वरको महिमा गर्न आए पनि वचन सुने पनि त्यो तर्की जान्छ होइन, त्यो जताएर पनि त्यो छुटेरै जान्छ होइन। परमेश्वरको वचनमा त हामीले एकदम ध्यान लगाउनु कुन चिजको त्यसलाई मैले के सोच्छु भने चाहिँ परमेश्वरको सन्तान भए पनि म अहिले एउटा परमेश्वरको सन्तान पहिल्यैबाट पनि परमेश्वरको सन्तान जति भन्यो भने जे गरे पनि त्यो मान्छेलाई किन भन्यो होला, किन रिस्यो होला, त्यस्तो गरी मलाई त्यो दिमागमा ख्याउँछ कि मैले केही शब्द बोलेर पिर माने कि भनेर त्यसलाई भोलिपल्ट चलाउने, त्यसलाई बोलाउने, त्यस्तो गर्ने मन भित्रैदेखिबाट उहिलेदेखिबाट मेरो त्यस्तो थियो बानी। तर अहिले पनि चित्त बुझ्दैन र पच्यापुचुक बोल्छु, उति गरेर सम्झिन्छु, तर मनमा राखेको होइन। तर धन्यवाद परमेश्वर पिता मसीहको नाममा होइन। मनमा पापै छैन भने चाहिँ परमेश्वरले देखाउनु भएको छ होइन। परमेश्वरले अब यस्तो गर्छ उस्तो गर्छ, परमेश्वरले बुझ्नु भएको छ होइन। जो हृदय जात्ने हृदय जाति र आत्मादेखि परमेश्वर हुन्छ होइन। परमेश्वरले जाँच्नु चाहन्छ कुन मानिस कसरी चलिरहेको, कुन व्यक्ति कसरी चलिरहेको, के खाएको, कस्तो खाएको, नाङ्गो हिँडेको कि भोगो हिँडेको भन्ने परमेश्वरले चिन्नु भएको हुन्छ, परमेश्वरले बुझ्नु भएको हुन्छ। तर हामीले परमेश्वरको सन्तान भएर हामीले कसैलाई हामीले आत्मा पठाउनुहुन्न, हामीले परमेश्वरको एकदम विश्वास साथ हामीले परमेश्वरको वचन सुन्नुपर्छ होइन। परमेश्वरको वचन सुन्न त सुन्ने, एउटा कानले सुन्ने, एउटा कानले उडाउने गरी भने चाहिँ हामीले अलिकति संसारको भेलामा गयौँ भने चाहिँ हामी परमेश्वरको महिमा, परमेश्वरको वचन बिर्सेर जान्छौँ होइन। संसारले जिताउँछ। अब विश्वासी भएर परमेश्वरको यस्तो वचन थियो, यस्तोबाट यस्तो हो अरे, यस्तोबाट यस्तो गऱ्यो भने परमेश्वरको विश्वासी जनको कुरा आउने होइन। बिना विश्वासी संसारको शान्ति त आन्न कुरा। अब कुरा गर्ने भने कि परमेश्वरको कति कुरा गर्थे, धर्म बेची खाने भनिदिने हो कि अथवा केही भनिदिने हो कि भन्ने त्यस्तो डर लाग्छ होइन। परमेश्वरको त्यही भएर हामीले परमेश्वरको सन्तान कता र झगडा गरेर कस्तो गरेर के गरेर भन्ने यस्तो संसारले कति बुझ्याउँछ, त्यस्तै पर्न जान्छ होइन। हामी के छौँ त धेरै संसारी थोरै विश्वासीजन भएर बसेका छौँ त अब हामीलाई शैतानले त्यस्तै खेलाउँछ होइन। हामीले विश्वासमा परमेश्वरको वचनद्वारा हामी चल्न सक्यौँ भने चाहिँ कठोर भएर सक्यौँ भने चाहिँ हामी उद्धार पाउँछौँ जीवनमा होइन। हामी अहिले एउटा लडेर गर्ने जीवन कस्तो हुन्छ के हुन्छ भन्ने त मैले अनुभव गरिसकेँ अस्तिमा होइन। धन्यवाद परमेश्वर पिता मसीहको नाममा। बस्ने जिन्दगी थियो साउने कोही थिएन साउने
कठाले भनेर डिस्टर्ब गर्यो यार आँसुको धारा दुःखको वेदना अहिले पाइरहने मनभरि पाइरहने माथि नलिनु न तल बोलिनु टाउ काटिन्छ सधैँको दुखी यति मनाउँथेन यति मनाउँथेन यस्तै थियो हाम्रो जीवन यस्तै थियो हाम्रो जीवन दुःखमा साथ दिने कोही थिएन हाम्रो दुःखमा साथ दिने आज परमेश्वर आज पाका छौँ परमेश्वर पितालाई मनको त्रिभुज दिने मनको त्रिभुज दिने कति आनन्दको जीवन कति आनन्दको जीवन कति आनन्दको जीवन कति आनन्दको जीवन मेरो मुखद्वारा निस्केको परमेश्वरको जीवित वचन अहिलेलाई यति नै र यही जीवित वचनले सम्पूर्ण विश्वासजनमा भरिपूर्ण आशिष पितालाई लाख लाख धन्यवादमा केही गराउँ ल भजन सङ्ग्रहतिर जानु भजन सङ्ग्रह 31 को 24 मा हेरौँ परमेश्वरको आशिष कहाँ हुन्छ परमेश्वरसँग हामीले आशिष पाउनलाई के गर्ने र परमेश्वरको आशिष कसरी पाउने भन्ने विषयमा पिताको जीवित वचनमा उल्लेख छ 24 पढ्दिने धन्यवाद परमेश्वर पिता मसीहको नाममा हे परम प्रभुमा आशा राख्ने सबै जना हौ शक्तिशाली हौ धन्यवाद पितालाई मसीहको नाममा हे यहोवामा आशा राख्ने सबैजना विश्वासीजनहरू रोमी 10 को 9 ग्रहण गरेर परमेश्वरको राज्यमा आएका येशूलाई बोकेर हिँड्ने मान्छेहरू परमेश्वरको पवित्र आत्मालाई बोकेर हिँड्ने मान्छेहरू तिमीहरू अझ खतरा बन अझ शक्तिशाली बन तिमीहरू झाँझस बन अझ शक्तिशाली बन तिमीहरू कसको नाममा मसीहको नाममा हरेक समयमा हामीसँग मसीह हुनुहुन्छ मसँग सँगै मसीह हुनुहुन्छ मसँग परमेश्वर हुनुहुन्छ मलाई केही पनि म टिप्छु भने दुष्ट आत्माले कहिल्यै पनि राम्रो बसेको देख्न उनले चाहन्न हेर्नु जस्तै तपाईँ हामीलाई अब अरू हाम्रै मान्छेले होइन खाएको लाएको चाहन्न नि हो त्यस्तै उसले पनि हामीलाई कहिल्यै राम्रो हुन चाहन्न तर बलियो सतर्क रहनु पर्छ तिमीहरू शक्तिशाली हौ अनि मात्रै तिमी परमेश्वरको उत्तराधिकारी हुनेछौ भन्ने पिताको जीवित वचन भनेको छ धन्यवाद पितालाई मसीहको नाममा 33 को 18 मा हेर्नुहोस् है 33 को 18 भनेको छ धन्यवाद पितालाई मसीहको नाममा यसैको 33 को 18
यहोवाको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। उहाँको हेराइ, उहाँको नजर, उहाँको माया, उहाँको सद्भाव जसले परमेश्वरको डर मान्छ उसित हुन्छ। हामीले केही काम गरिदिँदा कतिजना ओहो मैले त गलत भने क्या है, म परमेश्वर कारबाही पर्छु अब भने सम्झ्यो भने डर माने भयो डर मान्यो होइन, कसैले देखाएको छैन म परमेश्वर जान्छ हुँ देखाएको छैन भन्यो, झगडा पनि गर्यो, गाली पनि गर्यो, गाली गलोज गर्दै गयो, उसले चाहिँ परमेश्वरको वचनलाई सुनेन होइन, प्रचार गरेन, परमेश्वरको नाम ल्याएन भने ऊ परमेश्वरको डर मान्नु हुँदैन। मैले त चाहे त्यो अब त्यो चुन्नी काम पिताको मेरो होइन, म त परमेश्वरको प्रचारको मैले प्रचार गरिदिने। बिहान पनि यहाँ त्यो परिदिव्या सन्जयले आएर यो पिपला बुदाम रिङ गरेर घपक्क ढोगेको थिएँ। मैले भने बाटो त्यो होइन यो हो भने सत्य बाटो यो हो परमेश्वरको होइन। चलतिर प्रदीपको जाने के मलाई यही भनिएको छ ज्योतिष चाहिँ अनि कसरी ढोग्छन् कसरी घुम्छन् भन्छ। अनि पछि उसले यसरी घुम्नु सिकाइदिए। अनि पछि मैले भने त्यो होइन बाटो यो हो, यही बाटो आउने सबै यहीँ हो, आजकल आइ त सक्यो भोलि त के हो परमेश्वर बाटो यही हो, सत्य बाटो यो, बाँच्ने बाटो यही हो, योभन्दा अर्को बाटो छैन भने पछि उसले अलिक धेरै बेर पछाडिको हाम्रो कुरा गरेँ त्यो गरेको त बाटो यही हो, सत्य बाटो यही हो, योभन्दा अर्को बाटो छैन। समयमै चिन्यो भने आफ्नो जीवन जिउँछ राम्रो। नमस्ते शिक्षा हजुर शिक्षा यता आए अनि त्यो बाटो यही हो, जीवनको बाटो यही हो, योभन्दा अर्को बाटो छैन। त्यसरी हामीले के छ येशू मसीहको नाममा पिताले देखाएको बाटोमा हिँड्छौँ। परमेश्वरको डर मान्ने हामीले मसँग परमेश्वर हुनुहुन्छ, मसँग येशू प्रभु हुनुहुन्छ। यदि मैले गलत गरेँ भने म खराब बाटोमा जानेछु, यदि मैले गलत गरेँ भने नराम्रो हुनेछ। त्यसकारण मेरो चौथो पुस्ता सातौँ पुस्तासम्म पनि राम्रो होस् भन्नलाई हामी के त हामी परमेश्वर चिनौँ, समयमा येशू प्रभु चिनौँ र परमेश्वरको हामी डर मानौँ। जसले परमेश्वरको डर मान्छ ऊ माथि परमेश्वरको दृष्टि हुन्छ। उहाँले माया गर्नुहुन्छ, हामीलाई सधैँभरि जोगाएर राख्नुहुन्छ। तिनीहरू माथि जसको आशा उहाँको अचुक कृपा माने, जसको आशा परमेश्वरले गरेका आशाहरू हामीले पुरा गऱ्यौँ भने हामीलाई उहाँले कृपा दिइरहनुहुन्छ, केही हुँदैन। समस्या के हुन्छ हामीले त पहिला परमेश्वरको वचनमा के भनेको थियो, अस्ति पनि भनेको थियो परमेश्वरको वचनमा तिमीले सबै कुरा जानिसक्यौ। परमेश्वरका सन्तानले है परमेश्वरले दिएका आज्ञाहरू छन्, महान आज्ञा, दुईवटा आज्ञा छन् नि महान आज्ञा। त्यो महान आज्ञा हामीले सम्झिरहनु सक्नु पर्यो। एउटा हो तेरो मन हृदय होइन भित्रैदेखि त्यसले
परमेश्वरलाई प्रेम गर, माया गर, सद्भाव गर, तन मन हृदयदेखि तैँले परमेश्वरलाई सम्झे भन्छ। महान आज्ञा तिमी, दुईवटा मात्र आज्ञा छन्, तिनवटा आज्ञा छन् महान आज्ञा, दुईवटा आज्ञा। अर्को भनेको छ तैँले आफ्नो छिमेकीलाई आफूलाई भन्दा बढी प्रेम गर, त्योभन्दा अर्को महान आज्ञा छैन भन्यो। त्यो गऱ्यो भने सबै त्यो भित्र आउँछ। धन्यवाद पितालाई मसी यसको नाममा। अब यसैको 22मा हेरौँ। 22मा भनिएको छ, धन्यवाद पितालाई मसी यसको नाममा। हे यहोवा, हामीले तपाईँमा आशा राखे मुताबिक तपाईँको अचूक कृपा हामीमाथि रहोस्। म लगायत मेरो सम्पूर्ण परिवारहरू रोमी 10:9 ग्रहण गरेका पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म छरिएर रहेका सम्पूर्ण विश्वासी जनहरूलाई, सम्पूर्ण लिडरजन, कलसीजन, अगुवाहरूलाई तपाईँले मसीको नाम पवित्र स्वरूप घटाएर राख्नुहोस्। उनीहरूले सोचेका कुराहरू पुरा गर्नुहोस्, उनीहरूलाई राम्रो गराउनुहोस् भन्ने जुन हामीले चाहिँ कृपा राखेका छौँ, हाम्रा कुराहरू समस्या समाधान छौँ, ती कुराहरू तपाईँले पुरा गर्नुहोस्, अचूक आशा दिनुहोस्। किनकि हामीले तपाईँमाथि भरोसा राखेको, तपाईँमाथि आशा राखेका छौँ। तपाईँ बाहेक अरू यहाँ कोही पनि छैन। जुन कुरा मानिसद्वारा असम्भव छ त्यो तपाईँद्वारा सम्भव छ। त्यसकारण पिता मसी यसको नाममा हामीलाई सन्चो गराउनुहोस्। हामीले माग्ने नै त्यही र जो हिँड्ने बेला पनि वचन सम्झेको छ, बस्दा पनि सम्झेको छ, अरूलाई प्रचार गरेको छन्, त्यसलाई सिद्धिमा दुष्टले छुन पाउँदैन। अट्याक त हुन्छ, फेरि आक्रमण त किन हुन्छ भने उसले चाहिँ आक्रमण गर्न खोज्छ, तर हामी आत्तिने आक्रमण गर्दैन फेरि त्यसले, तर गर्न खोज्छ, तर हामी के हुन्छ मसीको नाममा बलियो हुने, मसीको नाम हटाइदिइहाल्ने। तर फेरि त्यो वचनमै छ भने, वचन सम्झिरहेछ, वचनमा छ भने त्यो थाहा भइहाल्छ। हेर्नु, नराम्रा कुरा आउने छ, हाम्रो पछाडि दुष्ट आत्माले हामीलाई चाहिँ आक्रमण गर्दैछ भन्ने कुरो त्यो परमेश्वरको शक्तिबाट थाहा हुन्छ। त्यो शक्ति हामीले सुन्ने, अनि परमेश्वरका स्वर सुन्ने, आवाज सुन्ने, पछाडिबाट येशूका आवाज सुन्ने, हामीले परमेश्वरको आवाज सुन्ने। उहाँले त त्यहाँ ठिक छैन नजा भनिदिन सक्नुहुन्छ, त जहाँ जान लाग्छ त्यहाँ नजा भनिदिन सक्नुहुन्छ। त्यही भएर हामी त्यो त मसीको नाममा पहिला त्यता गएर हिँड्न सक्नु पऱ्यो, परमेश्वरका स्वर सुन्न पऱ्यो, डर मान्नु पऱ्यो। पहिला त हामीले डर मान्ने, परमेश्वरसँग डर मान्नै पर्छ। यदि परमेश्वरसँग डर मानेन, यसो प्रभुलाई चिन्न सकेन भने काम छैन। धन्यवाद पितालाई। भजन सङ्ग्रह 38मा हेरौँ त, 38:15। को 15 धन्यवाद परमेश्वर पिता मसी यसको नाममा। हे परम प्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परम प्रभु, मेरा परमेश्वर, तपाईँले जवाब दिनुहुनेछ। धन्यवाद पितालाई मसी यसको नाममा। पिताको जीवित वचन भनेको छ, हे यहोवा, म तपाईँको प्रतीक्षा गर्छु, म पर्खिन्छु तपाईँलाई। हामीलाई सङ्कट आइपऱ्यो, आपत पऱ्यो, मसीको नाममा तङ्ग्याउने, येशू मसीको नाम पितासँग प्रार्थना माग्ने, तर धैर्य गरी पर्खिने। म ठिक हुन्छु, मलाई सन्चो गराउनुहुन्छ, किन तपाईँले मलाई जवाब दिनुहुनेछ। साँच्चीकै वचनमा हिँडेको छ भने हात राख्नै पर्दैन। तारबाट ठिक हुन्छ भने ऊ ठिक हुन्छ, तर अब त्यो परमेश्वरको ठाल त ठिक हुन्छ भन्यो, तर ठिक भइ माग्ने मान्छेले विश्वास दिनु पऱ्यो कि। मैले कतिपय मान्छेले फोन गरेँ भने, अथवा कतिपय मान्छे मेरो घर कुनै बिरामी भएर आयो भने, म त ठिक हुनुहुन्छ भनिदिन्छु कि पहिला। यसो मसिमा परमेश्वर सम्झिदिन्छु, तपाईँ ठिक हुनुहुन्छ भन्छु, तर त्यसले विश्वास मान्दैन। किनकि त्यो बिरामी मान्छेले विश्वास मान्न पर्यो। किनकि हामीले विश्वाससहित परमेश्वरको प्रतीक्षा गरेका छौँ। यसो मसीको नाममा पिताले हामीलाई जवाब दिनु, हामी ठिक हुनेछौँ भन्ने विश्वास लिएका छौँ। त्यो जुन मानिसद्वारा असम्भव छ त्यो पिताद्वारा सम्भव छ भनेर पिताको जीवित वचनमा, क्रियाशील वचनमा भनेको हुनाले हामी परमेश्वरसँग धैर्य गरौँ।
विश्वास गरौँ, धैर्य गरौँ, हामी ठिक हुन्छौँ। धन्यवाद पितालाई म यसको नाममा। यदि भएन भने हामी फेरि पितासँग प्रार्थना गर्ने। किन भएन? कतै आफ्नो कमजोरी छ कि? हाम्रो कमजोरी हामीले परमेश्वरसँग क्षमा नमागेर मलाई सन्तोष गर्ने हुने मात्रै हुँदैन। पहिला क्षमा माग्ने हामीले। क्षमा त मसीको नाममा पितालाई प्रार्थना गर्ने। पिता आफूले कुनै गल्ती गरिरहेको छ, ठिक छ, छैन भने म कुनै गल्ती भयो भने क्षमा दिनुहोस्, तर मेरो शरीर ठिक भएको हुन्छ। क्षमा केही नमाग्ने, कहिले कसैलाई के भन्ने हुन्छ नि। अनि उहाँले हाँसमित निकालिदिनु त दुष्टाइन फर्स्टै पछुतो नचाहिदिन्छ, हालिदिन्छ, कता कता भुँगरीमा लगेर हालिदिन्छ, थाहा हाँसिदिन्छ। त्यही भएर के त हामीले मसीको नाममा पिता गएर हेर्नु, वचन सम्झिनु पर्यो। बस्ने जिन्दगी थियो, कोही थिएन साउने, कोही थिएन साउने। यो कथाले भएर डिस्टर्ब गरेर आँसुको धारा धरको वेदना अहिले पाइरहने मनभरि पाइरहने। माथि नलिनु न तल बोलिनु। टाउ काटिन्छ। सधैँको दुखी यति मन हुन्थेन, यति मन हुन्थेन। यस्तै थियो हाम्रो जीवन, यस्तै थियो हाम्रो जीवन। दुःखमा साथ दिने कोही थिएन, हाम्रो दुःखमा साथ दिने। आँसु पुछ्दिने परमेश्वरलाई आज पाका छौँ, परमेश्वर पितालाई मनको त्रिभुज दिने, मनको त्रिभुज दिने। कति आनन्दको जीवन, कति आनन्दको जीवन, कति आनन्दको जीवन, कति आनन्दको जीवन। धन्यवाद पितालाई म त्यसको नाममा। अनि हामीले मसीको नाममा विश्वास दिनुपर्छ होइन, परमेश्वरमा विश्वास दिनुपर्छ। अनि हाम्रो सुकुन्दहरूले पिताको जीवित वचन भनेको छ 71:5 मा हेरौँ भजन सङ्ग्रह।
तिमीले त्यो भेट्यो पावेन तिम्रो बगेर आइसक्यो च्याउ के च्याउ सुन्दैछ ल एकात्तरको 71 कति अरे 5 के धन्यवाद परमेश्वर पिता मसीह यीशुको नाममा किनकि हे परमप्रभु परमेश्वर तपाईँ मेरो आशा हुनु भएको छ मेरो के हो यो मेरो याबाको हो कि के हो याबा युवा कालदेखि नै तपाईँ युवा कालदेखि नै मेरो भरोसा धन्यवाद परमेश्वर पिता मसीह धन्यवाद पितालाई मसिह पिताले हामीलाई के त आफ्नै स्वरूपमा सिर्जना गर्नुभएको छ माटोको लेपद्वारा हामीलाई सिर्जना गर्नुहुन्छ आफ्नै स्वरूपद्वारा अनि नाकबाट पवित्र आत्माको श्वास फुदिएर हामी जीवित बनाउनु भएको भनेर हामीले उत्पत्तिले हेरेका छौँ धन्यवाद पितालाई मसिह किन हामी पिताका हातका सिप हौँ आफ्नै स्वरूपका हातका सिप हौँ त्यसकारण हामी परमेश्वर हाम्रा आशाका पात्र हुनुहुन्छ हामीले पितासँग आशा गरे के आशा गरेका छौँ हामीलाई ज्ञान र बुद्धिका कुरा लिने आशा गरेका छौँ परमेश्वरको वचनलाई प्रचार प्रसार गर्ने आशा लिएका छौँ हामीले त्यसकारण परमेश्वर हाम्रो बाल्यकालदेखि नै युवा कालदेखि नै हामी गर्भमा रहँदाखेरि हाम्रा साथी हुनुहुन्छ परमेश्वर हो त हाम्रा सृष्टिकर्ता हुनुहुन्छ हामी परमेश्वरको भरोसा गर्छौँ पिताको जीवित वचनमा भनिएको छ धन्यवाद पितालाई म यसको नाममा भजन सङ्ग्रह 130 को 7 130 को 7 भित्र गएर हेर नानी अर्को मोबाइलमा ब्याट्री हाल्छन् धन्यवाद पितालाई मसिहको नाममा भजन सङ्ग्रह 130 को 7 मा भनेको छ हे इस्राएल यहोवामा आफ्नो आशा राख किनभने यहोवामा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ जो परमेश्वरको वचनभन्दा बाहिर भएको इस्राएली समूह थियो जो परमेश्वरको वचनभन्दा बाहिर भएको मान्छे हुन्छ बाहिर भएको मान्छे हुन्छ उसलाई के त परमेश्वरसँग धेरै माया छ धेरै आशिष छ उहाँले हामीलाई धेरै आशिष दिनुहुन्छ त्यसकारण तैँले आफ्नो परमेश्वरमाथि भरोसा राख आशा राख परमेश्वरलाई सम्झे परमेश्वरलाई बोक मसीहको नाममा पितालाई सम्झे माया गर जसरी तैँले यसो प्रभुलाई माया गर्छ त्यसरी नै तँलाई परमेश्वरले माया गर्नुहुन्छ त्यसकारण तैँले परमेश्वरलाई सम्झे भनेर पिताको जीवित वचनमा भनेको छ धन्यवाद पितालाई मसीहको नाममा भजन सङ्ग्रह 146 को 5 धन्यवाद पितालाई मसीहको नाममा पिताको जीवित वचनमा भनेको छ त्यो मानिस धन्य को त्यो मान्छे राम्रो हो त येशूलाई चिनेको मान्छे येशूलाई बोकेर हिँड्ने मान्छे परमेश्वरलाई चिनेको मान्छे येशू मसीहको नाममा पितालाई माया गर्ने मान्छे प्रेम गर्ने मान्छे जसको सहायता याकुबका परमेश्वरमा छ जसको सहायता जसले सहायता सहयोग पाउँछ ममता पाउँछ कोसँग परमेश्वरसँग पाउँछ त्यसकारण जसको आशा यहोवा त्यसका परमेश्वर हुनुहुन्छ उसले आशा राखेको नै परमेश्वर हुनुहुन्छ जसले परमेश्वर आशा राख्छ उसको जीवन छ भनेर पिताको वचन भनेको छ धन्यवाद रोमी 4 को 18 भेट्यो भेट्याले हेर न पढाउन भेट्याले 4 को 18 धन्यवाद परमेश्वर पिता मसीहको नाममा तेरा सन्तान पनि
यस्तै असह्य असङ्ख्य हुनेछन्, असङ्ख्य धेरै हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा अनि चुप पनि अब्राहमले आशा राखी विश्वास गरे र त्यसरी उनी धेरै जातिहरूका पिता बने। धन्यवाद पितालाई मसिएको नाममा। परमेश्वरसित आशा राख्ने मान्छे, भरोसा राख्ने मान्छेलाई धेरैभन्दा धेरै आम्दानी हुन्छ, धेरैभन्दा धेरै ऊ अगुवा बन्न सक्छ। जसरी अब्राहम बने। हिजो अब्राहमले आफू 90 वर्ष पुग्दासम्म र उनको श्रीमती 89 वर्ष पुग्दा पनि उनको श्रीमतीको कोखबाट सन्तान जन्मेको थिएन, उनीसँग सन्तान थिएन। अनि पछि उनले परमेश्वरको शक्ति पाए, परमेश्वरको उनले वचन पाए, परमेश्वरको जीवित र क्रियाशील वचन पाएपछि उनले परमेश्वरमा भरोसा राख्न थाले। परमेश्वरमा भरोसा राखेकै कारण आफू 100 वर्ष पुग्ने बेला र उनको श्रीमती 90 वर्ष पुग्ने बेलामा उनले सन्तान पाएका छन्, किनभने उनले भरोसा राखे र उनी धेरैका पिता बन्न सफल भए। हामी अब्राहमका सन्तान हौँ, हाम्रा पिता अब्राहम हुन् होइन। त्यस कारण के त हामी अब्राहमका सन्तान भएकोले उनी धेरै मान्छेका पिता बन्न थिए, उनको नाउँमा धेरै सन्तानहरू पैदा भए। त्यस्तै हामीले पनि अब्राहमले गरे जस्तो काम गर्नु पऱ्यो, आशा राख्नु, भरोसा राख्नु पऱ्यो, कल्पना ठुलो गर्नु पऱ्यो। त्यो कल्पना हामीले होइन गर्ने, यसुको नाममा पिता अगुवाईद्वारा गर्नु पऱ्यो र त्यो पितालाई सुम्पिदिनु पऱ्यो। जस्तै मलाई कुनै चिज चाहियो, मलाई ज्ञान र बुद्धिका कुरा चाहियो भने अनि मलाई चाहिँ पिताका गुप्त वचन चाहियो भने मैले यसु मसीहको नाम पितालाई सुम्पिदिने। र हामीले चाहिँ मलाई ठुलो घर चाहियो, गाडी चाहियो भन्नु भने त्यो फेरि परमेश्वरको वचनभित्र रहँदैन, त्यो त रहँदैन। हामीले ज्ञान र बुद्धिका कुरा माग्ने, परमेश्वरका जीवित वचनहरू हामीले माग्ने, क्रियाशील वचनहरू माग्ने, हामीले माग्ने। भेटाउन नसकेका वचन माग्यो भने अनि परमेश्वर काम गर्ने, काम गऱ्यो भने कहाँबाट जुटाउनुहुन्छ थाहा छैन पिताले होइन। धन्यवाद पितालाई मसी यसको नाममा। त्यसकारण हामी यसु मसीहको नाम पिताको अगुवाईद्वारा हिँड्न सकौँ, अनि मात्रै हामी अब्राहमले पाएको आशीष जस्तै पाउन सक्छौँ मेरो पिताको जीवित वचन भनिएको छ। रोमी 5:2 धन्यवाद पितालाई बसी यसको नाममा। रोमी 5:2 भनेको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा गर नै नभएको ठाउँमा विश्वासद्वारा प्रवेश पाएका छ। विश्वास पायौँ, हामीले केमा विश्वास मान्यौँ? हामीले परमेश्वरको अनुग्रहको शिक्षा विश्वासद्वारा गयौँ, तर हामीले केमा विश्वास मानेर गयौँ? परमेश्वरका महान आज्ञा 2 छन्, हो त्यो आज्ञा जान्नुबाट अघि मैले भन्दै थिएँ महान आज्ञा 2। अब यसु प्रभुलाई परमेश्वर पिताले मरेगाबाट 3 दिनमा जीवित बनाउनु कति सजिलो कुरा छ। त्यति नजान्ने त के काम छ, कामै छैन। अब यस प्रभुले परमेश्वर पिताले यस मरेर 3 दिनभित्र जीवित गराउनुभयो, नयाँ जीवन दिनुभयो। त्यति पनि हामीले जान्दै जान्दैनौँ। विश्वासद्वारा प्रवेश गऱ्यौँ र अनुग्रहमा हामी खडा छौँ। परमेश्वरको अनुग्रहमा कुनै पनि गरै नभएको स्थितिमा हामी खडा भएका छौँ, हामी उभिएका छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। किनकि हामी यसुका नाममा हाम्रो ठिक भएको छ, हाम्रो सारा सन्तान 7औं पुस्तासम्म ठिक भएको छ। त्यसकारण जुन कुरा मानिसद्वारा असम्भव छ त्यो परमेश्वरद्वारा सम्भव छ, जो यसुद्वारा सम्भव छ भने हामी विश्वासमा छौँ। र यसु प्रभुलाई परमेश्वर पिताले मरेकाबाट 3 दिनमा जीवित बनाउनु भयो। किनकि मरेको मान्छे पनि उठ्दो रहेछ होइन। यसु प्रभुले मरेको लाजरसलाई 4 दिनमा जीवित बनाउनु भएको भने हामीले पनि 5औं दिनमा जीवित बनाउन सक्छौँ भन्ने कुरा हामीले विश्वास दिनु पर्यो। विश्वास गर्नेहरूका लागि छ। यसुलाई परमेश्वर 3 दिनमा गराउनु भयो, यसुले मरेको लाजरसलाई 4 दिनमा गराउनु भएको छ जीवित। यसुले मरेकोलाई 4 दिनको
मरेको लाजर छ भन्ने मान्छे छ, उसलाई 4 दिन जीवित गराउनु भएको छ। त्यो परमेश्वरको अगुवाईद्वारा भएको हो। फेरि उहाँले गराउनु भने हामीले सक्छौँ 5औं दिन उहाँले विजय गराउन सक्छौँ मरेको मान्छेलाई पनि, होइन त। धन्यवाद पितालाई मसी येशूको नाममा। तर हाम्रो यहाँ मान्छेले विश्वास दिँदैन। धन्यवाद पितालाई मसी येशूको नाममा। यति मात्र होइन, तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गर्छ। हामी सङ्कटमा रमाउँछौँ किनभने हामीलाई येशू प्रभु ठिक गराउनुहुन्छ। मसीहको नाम पिताद्वारा हामी सन्चो हुन्छौँ भनेर हामीलाई आपतवेद पर्दा पनि हामी रमाउँछौँ। तर यसरी रमाउँदा हामीलाई के हुन्छ त? सहनशीलता हुन्छ, सहने शक्ति बढी पाउँछौँ। हामी आनन्दित हुन्छ हाम्रो शरीर। हामी मर्दा पनि मर्दैनौँ, ढल्न पनि जाँदैनौँ, किनभने परमेश्वरको हामीसँग शक्ति छ, हामीसँग येशू प्रभु हुनुहुन्छ, हामीसँग स्वर्गदूत हुनुहुन्छ। त्यसरी रमाउँछौँ। सहनशीलता नै चरित्रले आशा उत्पन्न गराउँछ। बाँच्छु भन्ने आशा हामीलाई उत्पन्न हुन्छ। हामी बाँच्छौँ, हामी मर्दैनौँ भन्ने आशा हुन्छ। आशाले हामीलाई निराशा गराउँदैन। जहिल्यै पनि परमेश्वरको वचनमा रहेको मान्छे निराशा कहिल्यै पनि बन्दैन। उसित उसँग आशा हुन्छ, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा हुन्छ। पवित्र आत्माद्वारा दिएको परमेश्वरको माया, सद्भाव, होइन, हाम्रो परमेश्वर र हाम्रो बिचको सम्बन्ध के बनाइएको छ त? पवित्र आत्माद्वारा राम्रो बनाइएको छ, तोको बनाइएको छ भनेर पिताको जीवित वचन बनाइएको छ। धन्यवाद पितालाई मसीहको नाममा। रोमी 8:24 मा हेरौँ त। धन्यवाद पितालाई मसीहको नाममा। रोमी 8:24 मा भनेको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका छौँ। मुक्ति पाएका छौँ कोसँग? दुष्ट शैतान, दुष्ट आत्माहरूसँग हामीले मुक्ति पाएका छौँ। रोग र बोझले थाकेको ठाउँबाट आएका छौँ। केमा? येशू मसीहको नाममा पिताको अगुवाईद्वारा हामीले विश्वास मानेर, परमेश्वरको आशा मानेर, येशूको आशा मानेर, येशूको नाममा हामी एकदम के भएका छौँ त? येशूको नाममा हामीले चाहिँ मुक्ति पाएका छौँ। अब देख्ने चाहिँ आशा त आशामै होइन। अब हामी आशाको आशामा रहँदैनौँ। हामीले मुक्ति पनि पाएका छौँ, ठिक पनि भए, सन्चो पनि भएका छौँ। किनकि देखेका कुराको आशा कसले गर्छ र? देखेका कुराको आशा गर्दैन, नदेखेको कुराको आशा गर्दैन। धन्यवाद पितालाई मसीहको नाममा। तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। म ठिक हुन्छ भन्ने प्रतीक्षा गर्छौँ। टाउको दुखिरहेको छ, हामीले येशू मसीहमा सँगायौँ, म ठिक हुन्छु, मलाई ठिक बनाउनु चाहिँ यसले परमेश्वर चिगाउनु हामीले विश्वास गऱ्यौँ। धन्यवाद पितालाई मसीहको नाममा। पहिलो कोरिन्थी 13:13। देखियो करो तो क्या हजुर हजुर। 13:13 धन्यवाद परमेश्वर मसीहको नाममा। तिमीहरू पहिलो कोरिन्थी 13:13 पछाडि पहिलो कोरिन्थी पछाडि अगाडि पछाडि चाहिँ पछाडि हो। रोमीदेखि पछाडि छ क्या। धन्यवाद पितालाई मसीहको नाममा। पहिलो कोरिन्थी 13:13 अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा नै सर्वोत्तम चाहिँ प्रेम नै हो। यदि येशू मसीहको नाममा पिताको अगुवाईद्वारा हामीले आशिष पाउने हो भने हामीले सबैलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ।
र विश्वास गर्नु पर्यो र आशा गर्नु पर्यो। यसरी हामीले गऱ्यौँ भने हाम्रो जीवन उद्धार हुनेछ, हामी परमेश्वरबाट आशिष हुनेछौँ होइन, हामीले आशिष पाउनेछौँ भनेर पिताको जीवित वचन भन्नु। धन्यवाद पितालाई मसीहको नाममा। पहिलो कोरिन्थी 15:19 15:19 धन्यवाद पितालाई मसीहको नाममा। पहिलो कोरिन्थी 15:19 भनेको छ पिताको जीवित वचनमा, यदि यस जीवनको लागि मात्र मसीहमा हामीले आशा राखेका हौँ भने, यस जीवनको लागि मात्र हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुनेछौँ, पापी हुनेछौँ। हामीले आजीवनभरि परमेश्वरको आशा भरोसा मान्यौँ भने हामी सबैभन्दा उच्च हुनेछौँ। र हामीले यही जीवनभरिमा यो वर्षभरिमा मात्रै माग्यौँ भने अथवा आजको महिनामा मात्र माग्यौँ भने हामी दयनीय हुन्छौँ, हामी संसारी भन्छन् पशुभन्दा गएको हुन्छौँ। त्यस कारण हामीले त मसीहको नाममा विश्वास मानिन्छ, चाहबारलाई विश्वास मान्नुपर्छ भन्ने पिताको जीवित वचन हामीको छ। धन्यवाद पितालाई मसीहको नाममा। एफिसी 1:18 धन्यवाद परमेश्वर पिता मसीहको नाममा। म त्यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तानहरूमा उहाँको महिमी उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। धन्यवाद पितालाई मसीहको पिताको जीवित वचन भनेको छ कि म पनि यो प्रार्थना गर्छु, मैले प्रार्थना गर्छु, तिमीहरूको लागि प्रार्थना गरिदिनेछु भने, अरूहरूको लागि प्रार्थना गरिदिनेछु भने कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। जुन तिमीले आँखा देख्छौ तर हेर्नु सक्दैनौ, ती आँखा तिम्रो उज्यालो हुन् भनेको त तिमीहरू परमेश्वरको राज्यमा आऊ, परमेश्वरलाई खोज होइन, आऊ। र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ, सन्तरमा उहाँको
त्यो त हामीलाई प्रचार प्रसारको लागि पुऱ्याउनुहुन्छ। हामीलाई मसीको नाम अगुवाई गरेर हामीलाई ठाउँ ठाउँ पठाउन जाति जातिका पठाउनलाई उहाँले हामीलाई आशा गर्नुभएको छ भने हामीले पनि परमेश्वरको आशा गऱ्यौँ हामी ठिक हुन्छौँ, सन्चो हुन्छौँ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसी यसको नाममा। एफिसी 2:12 धन्यवाद पितालाई मसी यसको नाममा। पिताको जीवित वचन भनेको छ, याद राख तिमीहरू त्यस बेला मसीबाट अलग इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ। हामी पहिलो रोमी 10:9 ग्रहण नगर्छन् हामी मसीबाट अलग भएका थियौँ, हामी बाहिर थियौँ र प्रतिज्ञाका करारहरूबाट बिरान आशा नभएका र यस संसारका परमेश्वर हित थियौँ। हामी त संसारी मान्छेहरूको हित गर्दै हिँड्छौँ, त्यो हामीले परमेश्वर चिनेका थिएनौँ हिजो होइन। त्यो भएर हामीलाई थुप्रै समस्या आउने गर्थ्यो भने अब हामीले परमेश्वर चिनेका छौँ, अब हामीले ठिक हुन्छ, हामी परमेश्वरसँग आशा माग्नेछौँ भनेर पिताको जीवित वचनमा हामी विश्वास दिनुभयो, विश्वास गर्नुभयो अनि मात्रै जीवनमा उद्धार हुन्छ। धन्यवाद पितालाई नाममा। एफिसी 4:7 धन्यवाद परमेश्वर पिता मसी यसको नाममा। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलाइबाट सँग गाडिएको छ। धन्यवाद पितालाई मसिएको शरीर एउटै छ होइन। पिताको जीवित वचन भनियो शरीर पनि एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, अर्को मान्छे छैन। यो संसारमा पवित्र आत्मा भएको अर्को मान्छे छैन। उहाँको शरीर पनि एउटै छ, उहाँको आत्मा पनि एउटै छ, उहाँको शरीर पनि एउटै छ। जब तिमीहरू बोलाइदा एउटै आशामा बोलाएको थियो। परमेश्वरको हामीप्रति आशा के थियो भने मेरा सन्तानहरू प्रचार गर्नेछन्, मेरो गोठालो बन्नेछन्, जाति जातिहरूका जानेछौँ, मसीको नाममा मेरो अगुवाईद्वारा तिनी हिँड्नेछन्, जानेछन् र रोग र बोझले थाकेको मान्छेको उद्धार गर्नेछन्, जति व्यक्तिमा प्रचार गर्नेछन्, मेरो शिक्षा बाँच्नेछन् भन्ने परिस्थिति आशा थियो। त्यही आशाले हामीलाई गर्वै त्यसो गर्नु भएको हो, त्यही पनि होइन। तर जुन आशा तिमीहरूसँग बोलावटमा गाँसिएको तिमी र म बिचको सम्बन्ध भएको हामी सबैका एउटै परमेश्वर पिता जो सबैमाथि सबैका मध्य र सबैमा हुनुहुन्छ, उहाँ सबैमा हुनुहुन्छ भनेर पिताको जीवित वचन भनिएको छ। त्यसकारण हामीले के छ जुन कुरा मानिसको असम्भव त्यो पिताद्वारा सम्भव छ भनेर हामी येशू मसीहको नाममा पिता अगुवाईद्वारा हिँड्नुपर्छ अनि मात्रै हामी परमेश्वरबाट आशिष दिन्छौँ, आशिष पाउनेछौँ भनेर पिताको जीवित वचन भनिएको छ। धन्यवाद पितालाई मसीह यसको नाममा।
राखेँ। भजन सङ्ग्रह 21 को 2 मा हेरौँ। धन्यवाद पितालाई मसी यसको नाममा। दुई। बोगर बोगर खान्छु ब ब ब ब मान्नुपर्छ। धन्यवाद पितालाई मसी यसको नाममा। पिताको जीवित वचन भनेको छ तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ। कसको? आफ्नो गोठालोको। जसले परमेश्वरलाई प्रेम गरेको छ त्यसलाई, जसले यसुलाई प्रेम गरेको छ त्यसलाई। उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। यसु मसीहको नाममा तिमीहरू मैले देखाएको बाटोमा हिँड, तिमीले मेरो नाममा जे मागौला त्यो पाउनेछौ भनेको पिता जीवित वचन। तिमीले मलाई प्रेम गर, तिमीलाई मैले देखाएको बाटो हिँड, म तिम्रो विषयमा वकिल भएर काम गरिदिनेछु, तिमीले सोचेको पाउनेछौ भनेको पिताको जीवित वचनमा यसु मसीहद्वारा भनेको हुन्छ। धन्यवाद पितालाई मसीह यसो भने त्यो हाम्रो कुराहरू, हाम्रो भनाइहरू, हाम्रो प्रार्थनाहरू, हामीले सोचेका कुराहरू मसीहको नाम पिताले इन्कार गर्नुभएको छ। त्यसकारण हामीले त्यो त यसु मसीहको नाममा पिताको अगाडि वचन अनुसार वचनमा जे बोल्यो बोल्यो, वचनले जे गर्नु खोजेको खोज्यो। जस्तै वचनले परमेश्वरका जीवित र क्रियाशील छ भने हामी परमेश्वरका वचनभित्र जीवित र क्रियाशील भएर रहेका छौँ। त्यो हामी मसीह यसमा अगाडि गएर हिँड्न सक्नुपर्छ। पिताको जीवित वचन धन्यवाद पितालाई मसीह।